يومانا غويلو فير فارينا بوليو فيار ميري ميري مايا لا تزال نتا لا
पानी खादा सुपारी खास्यो बोके बस्यो खैमा के يو فوتيلي يو يا سلام
يا
सोच्दैछ नि Okay.
दाइले सोच्दै गर्छ के फेरि एउटा सोचेर है अब खाको झोक पति दान आउँछ माया चञ्चल गामी हामी पति गाइले भने तिमीहरु माया चञ्चल यता यता रमाइलो मान्छन् छ दिन ल डम्बु मारन यसै झुम्मिए छ दिनको जान्छ के माया चन्दाली गाउँ कि त्यो झ्याङ जान्छ ल ए ममा अगाडिको मिलाएर पछाडिको जे भन्नु ¡Gracias!
أنا أقول